रेडी रानी महल सडक खण्ड। आज म कालीगण्डकी करिडोरको यात्रा गर्ने क्रममा रेडीबाट लगभग 3 किलोमिटर अगाडि कुडापानी भन्ने ठाउँबाट रेडी पाल्पा सडक खण्डलाई छोडेर कालीगण्डकी करिडोर हुँदै रानी महलसम्मको यात्रा गर्दैछु। अब यो बाटो भर्खरै पिच भएर सकिएको छ र रानी महलतर्फको केही भाग बाँकी छ र बाटो चाहिँ खुलिसकेको छ भन्ने जानकारी पाएर गुल्मीबाट फर्किने क्रममा म तपाईँहरूलाई यो नयाँ बाटोको यात्रा गराउँदैछु। रेडी रानी महल सडक खण्डको लगभग 3 किलोमिटर बाटोको ट्र्याक खन्न धेरै समय रोकिएको थियो। अहिले हालचालै अन्तिमको त्यो 3 किलोमिटर ट्र्याक खोलेर पिच गर्ने तयारी भइरहेको छ। त्यसैले अहिले बाँकी 8-9 किलोमिटर बाटो पिच भइसकेको हुनाले यो बाटो अहिले सञ्चालनमा आइसकेको छ। त्यसैले म तपाईँहरूलाई अहिले यो बाटोको यात्रा गराउँदैछु। मेरो यो बाटोमा पहिलो यात्रा पनि हो, रमाइलो अनुभव भइरहेको छ। बाटो एकदम खाली पनि छ, धेरैलाई यो बाटो खुलेको भन्ने जानकारी नहुन पनि सक्छ। अब चाहिँ हामी रानी महलतर्फको यात्रा गरौँ। तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नुहोस्। रेडीबाट कुडापानी, छतिवन, अर्तुङ्गा, छेर्लुङ हुँदै अब हामी रानी महलको छेउमा आइसकेका छौँ। कति बज्यो? 5:30, आधा घन्टामा आइदिन्छ ल। हेर रानी महल, अस्ति नै निलो थियो, सेतो भएछ। कालीगण्डकी करिडोर अन्तर्गत रेडीदेखि रानी महल सडक खण्डको पिचको काम लगभग एकदम अन्तिम चरणमा छ। म चाहिँ रानी महलभन्दा ठ्याक्कै 1 किलोमिटर पहिला यहाँ बाटोमा रोकिएर यहाँबाट रानी महलको भ्यू लिनको लागि यहाँ रोकेँ। रेडीदेखि लगभग 12 किलोमिटरको यात्रा मा म यहाँ आइपुगेँ। अझै लगभग 1.5 किलोमिटरमा हामी यो रानी महलमा पुगिन्छ। रेडीदेखि रानी महलसम्मको लगभग 13-13.5 किलोमिटर बाटो अबको 15 दिनमा चाहिँ लगभग सकिन्छ जस्तो लाग्छ। यहाँको कामको गतिवेगा बाटोमा भएका कामहरू तपाईँहरूले भिडियो मार्फत पनि देखिसक्नुभएको छ। म चाहिँ यहाँ केही बेरको लागि यसो बाटोमा रोकिएर तपाईँहरूलाई जानकारी थप्नको लागि यहाँ बाटोमा रोकिएको छु। मेरो अब रानी यात्रा निरन्तर हुनेछ। यहाँसम्म लगभग पिचको काम सबै सकिसकेको रहेछ र यहाँबाट अगाडि चाहिँ पिच गर्नको लागि द्रुत गतिमै काम भएको देख्न सकिन्छ। के अरे, के भएर होला नि त्यस्तो भएको?
ठ्याक्कै 1 किलोमिटर काम बाँकी रहेछ कि अब चाहिँ हामी रानी महलको नजिकै आइपुगिसकेका छौँ। हाम्रो यो बाटोको देब्रेपट्टि तल कालीगण्डकीतिरमा रानी महल अवस्थित छ। यहाँ अगाडि मेसिनले काम गरिरहेको रहेछ, हेरौँ केही बेर रोकिन पर्ला जस्तो लागिरहेछ। मलाई बाटो छेक्यो क्या हो यहाँ रानी महल तल हालेपछि कालीगण्डकी करिडोरको यात्रा गर्ने क्रममा रिडी रानी महल सडक खण्डको लगभग 12.5 किलोमिटर बाटोको यात्रा गरेर अहिले म बतासे रानी महल सडक खण्डमा जोडिँदैछु। रिडीबाट अर्गेली जोर्ते हुँदै पाल्पा जाने बाटोमा गाडीको भिडभाड अलिक बढी हुने भएकाले यो रेडी रानी महल हुँदै बतासे निस्किने बाटोलाई वैकल्पिक बाटोको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अब चाहिँ हामी बतासे रानी महल सडक खण्डमा जोडिँदैछौँ। रिडीदेखि छतिवन छेर्लुङ हुँदै रानी महलसम्मको यात्रा क्रममा तयार पारिएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोमा केही जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट मार्फत जानकारी गराउनु होला। यस्तै अरू भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल ट्राभल नेपाल कृष्ण खत्री अर्थात् टिकेट ब्लगलाई भिजिट गर्नुहोला। अहिलेलाई यो भिडियो यति नै।